वेलकम ब्याक टु मेड भिड्स नेपाल. सो हामी एमइसी द्वारा कहिले म्याचिङको नोटिस आउला भन्ने पर्खाइमा थियौँ र आज एमइसीले नोटिसमाथि नोटिस पब्लिस गरेको छ. सो वी विल ट्राई टु सी मेन हाम्रो म्याचिङ प्रोसेसको नोटिसलाई. सो आजको यो भिडियोमा वी विल ट्राई टु मेक यु क्लियर अबाउट द प्रोसेस र अझै पनि एमइसीको नोटिस हेर्दा बुझ्दा अझै पनि केही कुराहरू खुलस्त भइसकेको छैन. सो प्लिज डु नट प्यानिक बट स्टिल वी विल ट्राई टु सल्भ युर क्वेरीज. सो मेडबिड नेपालको प्रिभियस भिडियोमा तपाईँ गएर हेर्न सक्नुहुनेछ, प्रोसेसको रिफरेन्सहरू लिएका थियौँ र प्रायोरिटाइज कसरी गर्ने भन्ने, कलेजलाई चाहिँ कसरी प्रायोरिटाइज गर्ने, के कस्तो कुरा कन्सिडर गर्ने भनेर हामीले टिप्सहरू दिएका थियौँ. एन्ड अफकोर्स द्याट हेज बिन हेल्पफुल, द्याट विल बी हेल्पफुल टु यु. र तपाईँले आफ्नो सब्सक्राइब र लाइकले हाम्रो कामलाई मोटिभेट गर्न, हामीलाई अझै इनर्जी दिनलाई हेजिटेट नगर्नुहोला, बिकज युर वान लाइक एन्ड वान सब्सक्राइब मोटिभेट अस टु गो अन. र अब आजको कुरा गरौँ, यो भिडियोमा कुरा गरौँ एमएससीको नोटिसको बारेमा. सो फर्स्ट अफ अल वी विल टक अबाउट द डिस्ट्रिब्युसन, जस्तै नोटिसको पोइन्टहरू के कतिसम्म बुदामा रहेको छ र के रहेको छ त नोटिसको. पहिला नेपालीमै पढ्नेछौँ, देन आफ्टर नेपाली ल्याङ्ग्वेजमा पढिसकेपछि, लाइक अन्डरस्ट्यान्ड बुझिसकेपछि, वी विल ट्राई टु सी इङ्ग्लिस ल्याङ्ग्वेजमा फरेनर्सहरूको लागि के कस्तो रहेको छ त. देन आफ्टर वी विल समराइज इट. समराइज गरिसकेपछि वी विल टक अबाउट स्मल क्वेरी. सो सानो क्वेरीहरूको केही कुराकानीहरू हामीले कोसिस गर्नेछौँ यसमा. इफ भिडियोको लेन्थ धेरै भएन छ भने वी विल ट्राई टु किप योर क्वेरीज एज वेल. सो अब नोटिसको कुरा गरौँ. सो नोटिसलाई हेर्नु पर्दाखेरि वाट वी क्यान सी इज नोटिसलाई दुई फेजमा डिभाइड गरिएको छ. दुई फेजमा, फर्स्ट फेजमा चाहिँ कसरी तपाईँले वेबसाइटमा के कसरी फर्मुलेट हुनेछ कुराहरू त्यो भनिएको छ भने, सेकेन्डतिर म्याचिङ प्रोसेसलाई के कसरी एउटा स्टुडेन्टले प्रोसिड गरेको छ अथवा गर्न सक्छ भन्ने कुरालाई इन्फर्मेसन दिइएको छ. र यो पछि हामीले फेरि यो नोटिसमा 9, 10 र 11 पोइन्ट एकदम इम्पोर्टेन्ट रहेको छ. प्लिज बी अटेन्टिभ र वी विल ट्राई टु डिस्कस दिस. सो अब यो नोटिसमा के लेखिएको छ त, वेकेन्सी म्याचिङ र प्रायोरिटी सेटिङको लागि अनाउन्स गरियो, यो पब्लिस गरियो, जसमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ. एन्ड वाट द्याट इम्पोर्टेन्ट थिङ इज कि तपाईँले आफ्नो प्राथमिकता एकचोटि, प्रायोरिटी सेटिङ एकपटक मात्र गराइने भएकोले, योग्यता क्रम रहेको सम्पूर्ण उम्मेदवारहरूले अनिवार्य रूपमा प्रायोरिटी सेटिङ गर्नुपर्नेछ. सो इफ इन केस हामीबाटै पनि कतै यदि भनिएको छ भने, सपोज सेकेन्ड राउन्डमा अथवा थर्ड राउन्डमा फेरि आफ्नो प्रायोरिटी सेटिङ तलमाथि गर्न पाइन्छ भने द्याट इज रङ, वी आर सरी फर द्याट एज वेल, बिकज प्रायोरिटी सेटिङ यहाँ एमइसीको नोटिसमा एकचोटि मात्र हुन्छ. सो जो जो स्टुडेन्ट्स कलेज प्राप्त गर्न, एडमिसन लिनको लागि आफ्नो कुनै पनि कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज प्रायोरिटी सेटिङ गर्नुहोस्. र प्रायोरिटी सेटिङ गर्नुभन्दा अगाडि हामीले टिप्स फर प्रायोरिटाइजेसन भन्ने भिडियो बनाएका छौँ, र त्योभन्दा अगाडि तपाईँले कलेजको बारेमा बुझ्नको लागि विभिन्न टक सेसन्सहरू हेर्नुहोस् र ओभरभ्यूहरू हेर्नुहोस्, ऱ्याङ्किङ टाइपमा हामीले एउटा भिडियो पनि बनाएका छौँ, र त्यसपछि आफूले कुन कलेज पाउँछु भनेर हामीले भिडियो राखेका छौँ त्यो पनि हेर्नुहोस्, र त्यसपछि तपाईँहरूले आफ्नो कलेजको प्रायोरिटी सेटिङ गर्नुहोस् हतार नगरिकन, बिकज यु विल ह्याभ 5 days. अब कुन डेट रहेको छ हामी तल हेर्नेछौँ नोटिसमै. सो यो फर्स्टमा चाहिँ, फर्स्ट पार्टमा नोटिसको के भन्न खोजिएको हो भन्दाखेरि, यु विल ह्याभ टु लाइक गो टु द वेबसाइट. वेबसाइटमा गएपछि आफ्नो स्ट्याटस चेक गर्ने बटनमा क्लिक गरिने, र यो चेक युर स्ट्याटस बटनमा ब्राउजमा गएर क्लिक गरिसकेपछि यु विल ह्याभ टु फिल अप युर अल दिज डाटा, फर्म भर्दाखेरिको डाटाहरू रहेका छन्. देन आफ्टर यु विल सर्च फर युर स्ट्याटस. अब एउटा प्रोफाइल खुलेपछि, यो सर्च गरेर प्रोफाइल खुल्छ, प्रोफाइल खुलेपछि सेट कलेज प्रोग्राम प्रायोरिटीको बटनमा क्लिक गर्नुहुनेछ, तपाईँहरूले त्यति गर्नुपर्नेछ. र एकदमै इम्पोर्टेन्ट कुरा, प्रायोरिटी सेटिङ गर्नुभन्दा अगाडि थुप्रै जानकारीहरू, दिइएका जानकारीहरू राम्ररी अध्ययन गरेर मात्र प्राथमिकता रोज्न कार्य सुरु गर्नु. सो दिस इज अल्सो भेरी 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 इम्पोर्टेन्ट, र यस्ता इम्पोर्टेन्ट पोइन्ट्सहरू अझै पनि आइरहेका छन्. सो प्लिज डु नट रन आउट, यु ह्याभ टु इन्क्रिज युर अटेन्सन, बिकज पछि ब्याचलर लाइफमा लेक्चरको लागि फोकस गर्नलाई एकदमै अटेन्सन चाहिन्छ. सो स्टार्ट प्र्याक्टिसिङ इट राइट नाउ फ्रम दिस मोमेन्ट. अब सिट सङ्ख्या सम्बन्धी जानकारीको लागि टप मेनुमा रहेको सिट डिस्ट्रिब्युसनमा पनि तपाईँले गएर सिटको डिस्ट्रिब्युसनको बारेमा हेर्न सक्नुहुनेछ, र एड कलेज गर्दै तपाईँले अब ड्रप डाउन बटनमा गएर त्यहाँ एउटा मेनु, ड्रप डाउन मेनु भन्नाले क्लिक गरेर तल झर्छ. एन्ड देन लाइक वाट यु ह्याभ टु अन्डरस्ट्यान्ड इज, त्यहाँनिर गएर इन्सर्ट बिलो एबोभ गर्दै आफ्नो कलेजलाई तलमाथि गरेर लास्टमा सेभ कलेजको प्रोग्राम प्रायोरिटी. अब त्यो सेभ गरिसकेपछि तपाईँले फेरि एडिट गर्न पाउने कि नपाउने त, त्यहाँ माथि भनिएको छ जम्मा एकचोटि भर्न पाइन्छ. र एकचोटि भर्न पाउनुको मिनिङ भनेको, यो दिइएको डेटभित्र, ओपनिङ टु क्लोजिङको डेटमा, त्यो बिचमा यदि तपाईँले एडिट गर्न चाहनुहुन्छ भने, तलमाथि गर्न चाहनुहुन्छ भने, यु क्यान डु इट, यु क्यान डु इट. एन्ड देन त्यसपछि अब यो सेभ भइसकेपछि, यो डेट क्लोज भइसकेपछि, तपाईँले एउटा कन्फर्मेसन पेज डाउनलोड गर्नुपर्नेछ आफ्नो निर्धारण गरेको प्राथमिकताको. एन्ड आफ्टर द्याट देयर विल बी नो अप्स एन्ड डाउन्स, कुनै पनि किसिमको एडिटिङ हुन पाउने छैन. अब तपाईँको त्यही सेलेक्ट गरेको, रोजेको प्रायोरिटी अनुसार नै सबै फेजमा तपाईँको अब काउन्सिलिङ हुनेछ. तपाईँको ऱ्याङ्किङ कुन फेजमा पर्छ द्याट म्याटर्स. सो हेरौँ त्यो पनि नोटिस एमइसीले नै हामीलाई जानकारी गराउँछ, रुटिन निकालेरै, त्यो नोटिस निकालेरै पब्लिस गरेर हामीले जानकारी पाउँछौँ. र त्यसपछि अब कन्फर्मेसन पेज डाउनलोड गर्नुभयो, अब एमइसीले आफ्नो काम गर्छ. त्यसपछि कम्प्युटर बेस्ड म्याचिङ प्रणालीबाट तपाईँको पूर्व मनोनयन प्रकाशित सूची गर्नेछ, भनेको मतलब अब प्रिनोमिनेसन लिस्ट आउनेछ तपाईँले कुन कलेज पाउनुभयो त,
कुन कलेज कुन कुन कोर्स में पाउनु भयो एउटा कोर्स बीबीएस अर्को बीडीएस अर्को बीपीएस थियो भने सबैमा मैले फरक फरक कलेजहरु त छन् नि कुन कुन कलेजमा मैले पाएँ सपोज मैले 10 कलेज बीबीएस को लागि सिलेक्ट गरेको थिएँ भने मानौ मेरो र्याङ्क अनुसार मेरो मेरिट लिस्ट अनुसार मैले जम्मा 3 पाइरहेको छु भने त्यो 10 कुनै 3 तपाईँले अप्सनमा पाउन सक्नुहुनेछ र त्यो 3 तपाईँलाई कुनै एउटा मन परेको छ अथवा छैन सोही कुरा अब हाम्रो 9, 10 र 11 पोइन्टमा रहेको छ कसरी प्रोसिड हुन्छ त अब यसपछि प्री नोमिनेसन तपाईँको लागि आयो कलेज अप्सनमा पाउनुभयो अथवा प्रोग्राम र अब तपाईँले फर्म भर्दाखेरि एमबिबिएस बिडिएस अथवा बिपिएच अथवा बिफार्मा सबैको भर्नुभयो सँगसँगै भर्नुभयो तर अब एउटा मात्र सेलेक्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ यु विल मेक वन यो एउटा मात्र फरवर्ड हुन्छ सो आफ्टर द्याट अब 9 पोइन्टमा मेरिट लिस्टको प्री नोमिनेसनको बारेमा के जानकारी रहेको छ त सो लेट अस अन्डरस्ट्यान्ड द्याट पोइन्ट एकदम ध्यान दिएर बुझ्नु होला बिकज दिस थिङ्स आर भेरी भेरी इम्पोर्टेन्ट टु यु एन्ड वी आर ट्राइङ टु एनालाइज इच एन्ड एभ्री सिङ्गल पोइन्ट र इफ इन केस हामीले केही छुट्याएका छौँ भने अवश्य पनि ह्युमन एरर बुझेर सम्झेर हामीलाई चाहिँ माफ गर्नुहोला र तल कमेन्टमा जानकारी पनि गराउनु होला इफ इन केस वी आर मिसिङ समथिङ देन ओके सो अब पूर्व मनोनयन सूचीमा सूचीकृत भएको उम्मेदवार अब यहाँनिर के छ त 3 तपाईँले सेलेक्ट गर्नुपर्नेछ र तपाईँले आफ्नो तोकिएको समयभित्र शिक्षण संस्था वा शैक्षिक कार्यक्रमको जानकारी नगराएमा पूर्व मनोनयनमा गरिएको मनोनयन नै अन्तिम हुनेछ मतलब तपाईँले यदि कुनै किसिमको जानकारी गराउनु भएन भने जे तपाईँको अब कलेजको त्यो अप्सन आएको छ प्रायोरिटी अनुसार त्यही मध्ये एउटा कलेजको तपाईँको अब म्याचिङको लागि प्रोसिड हुनेछ सो तपाईँले यदि छोड्नु छैन भने छोड्न छ भने त्यो कुराको लागि जानकारी यहाँनिर प्री नोमिनेसनमा अप्सनहरू हुनेछन् त्यो वेबसाइटको विभिन्न अप्सन आउनेछन् सो इन द्याट यु क्यान अपडेट टु एमइसी यु क्यान रिप्लाई ब्याक टु एमइसी बाई टेकिङ समथिङ अब 10 पोइन्टमा सहमत भई भर्ना हुने अथवा नहुने अब वाट इज द्याट कि भर्ना हुनुभयो भने अफकोर्स म्याचिङबाट बाहिर हुनुभयो बिकज यु गट म्याच्ड अथवा मेरिट लिस्टबाट बाहिर हुनुभयो कलेज पाउनुभयो सो यु विल बी आउट अफ इट यदि नभएको स्थितिमा पनि तपाईँले जानकारी गराउनु पर्नेछ र यदि तपाईँले भर्नै चाहनुहुन्न मतलबै छैन भने त उसै पनि तपाईँले स्वत त्यो सिटबाट हट्नु नै भयो सो द्याट इज नो वरी मेरिट लिस्टबाट आफ्नो इच्छा नै छैन भने त अफकोर्स यु विल गो आउट र त्यही कुरालाई यहाँनिर एकदमै मजाले एमइसीले सिरियस रूपमा जुन स्टुडेन्ट्स एडमिसन गराउन चाहनुहुन्न उहाँहरूलाई क्लियरली एउटा संवेदनशीलतापूर्वक समयमा नै सहमति वा सहमति जनाउनु होला भनेर रिक्वेस्ट गरेको छ र यदि तपाईँले विथड्र गर्नुभयो भने सपोज तपाईँभन्दा एउटा 1, 2 र 3 सो 2 विथड्र गर्यो भने पछि 3 त्यो सिट पाउनेछ भनेर त्यही कारणले चाँडोभन्दा चाँडो त्यो 3 तपाईँहरूले चाहिँ इन्फर्म गर्नुहोला डिसाइड गर्नुहोला माथिको ऱ्याङ्कवालाहरूले टाइपमा कुरा यो भन्न खोजिएको हो अब त्यसपछि अब 11 पनि के इम्पोर्टेन्ट कुरा रहेको छ त अब यहाँ आएर कुनै पनि उम्मेदवारले स्विचिङसँग रिलेटेड कुरा यसलाई हामीले भन्न सक्छौँ बट दिस इज नट स्विचिङ यहाँनिर स्विचिङको लागि कुनै किसिमको कुरा खोलेन एमइसीले तर यहाँनिर कुरा गर्दाखेरि वाट वी क्यान अन्डरस्ट्यान्ड कि एमइसीले त्यो इस्यु नआओस् भनेर रिक्वेस्ट गरेको छ स्टुडेन्टलाई देन आफ्टर कुनै उम्मेदवारले पूर्व मनोनयन भएको अध्ययन गर्न अनिच्छा जारी गरेमा नामबाट हटेमा अब तपाईँ मतलब सपोज त्यो मैले अघि पनि 1, 2 र 3 गरेको थिएँ सो यो 2 छोड्न चाहन्छ भने 3 1 समय पाउनेछ त्योभित्र आफ्नो मनोनयन स्वीकार गर्ने अथवा असमर्थ जनाउने अवसर दिइनेछ सो 3rd विल गेट र यहीनिर छ स्विचिङ छैन बट यही नै रहेको छ यस वर्षको बेनिफिसियल पोइन्ट 3 कुनै विद्यार्थीले माथिको ऱ्याङ्करले उसलाई चाहिएको छैन भने उसले चाँडोभन्दा चाँडो जानकारी गराओस् र उसले जानकारी गराएपछि यो 3rdवाला तलको ऱ्याङ्क होल्डरले 1 समयभित्र आफ्नो टप प्रायोरिटीमा अरूले छोडेको कलेज मेबी पाउन सक्नेछ र यसरी मेरिट लिस्टको लागि तपाईँलाई एमइसीले पनि रिक्वेस्ट गरेको छ र हामीले पनि बारम्बार भनिरहेका छौँ स्टे अलर्ट तपाईँले तपाईँभन्दा माथिको ऱ्याङ्क होल्डरको प्री नोमिनेसनको सूचना सबै फलो गर्नुहोला भनेर रिक्वेस्ट गरेको छ र यसरी पूर्व मनोनयनबाट छनौट भएको अध्ययन सबै विथड्र गर्नुभएको छ मतलब असमर्थ छु म अहिले अध्ययन गर्दिनँ यो राउन्डको मलाई कलेज मन परेन भनेर इफ यु डिनाई देन मेबी त्यहाँनिर अब म विल कन्टिन्यू इन द नेक्स्ट राउन्ड अथवा कुनै स्पेसल कुनै अप्सन आउँछ कि हुनुहोस् सो आएपछि तपाईँको त्यो फर्मभित्रै पनि थुप्रै डिटेल्स हुनेछ सो प्लिज फर्म भर्दाखेरि तपाईँले त्यो कुराको पनि ध्यान दिनुहोला र यसरी अब सशुल्क शैक्षिक कार्यक्रमको लागि पछिल्लो म्याचिङमा सहभागी हुन बाधा पर्ने छैन जसले छोडेको छ यो सेकेन्डवालाले उसको लागि कुनै पनि इस्यु हुने छैन तर एडमिसन गरेको छ भने एमइसीद्वारा पेनाल्टी हुन्छ नि त्यो पेनाल्टी पेनालाइज हुन सक्छ भने अर्को यो 3rd यदि एडमिसन नगरी उसलाई अर्को कलेज माथिको ऱ्याङ्कको चाहिएको छ भने उसले पाउँछ बट यदि एडमिसन गराएको छ भने उसले फेरि पैसा तिरिसकेको छ भने ऊ अर्को खाली रहेको माथिको कलेजमा सिफ्ट हुन पाउँदैन सो द्याट हेज बिन क्लियरली टोल्ड बाई द अफिसियल्स एज वेल र विद्यार्थी भर्नाको लागि छुट्याइएको सिट फरेनर्सवाला सिट र स्कलरसिपवालाको लागि चाहिँ पहिलो चरणमा म्याचिङ गरिनेछ सो फर्स्ट फेज विल बी फर देम र सेकेन्ड फेजमा अब कसरी कुन कुन ऱ्याङ्क सपोज मानौँ अब 230 ऱ्याङ्क अहिलेको लागि त्यही लिएर हिँडौँ सम्म प्याक भयो अब त्यसपछिको ऱ्याङ्कदेखि लिएर मानौँ 1000 अथवा 1200 स्टुडेन्ट विल बी फर सेकेन्ड राउन्ड देन त्यसपछिको 3rd टाइपमा चाहिँ त्यसरी अब म्याचिङ प्रोसेस अगाडि बढ्नेछ र हामीले योभन्दा प्रिभियस भिडियोमा टिप्स भनेर दिएका छौँ प्लिज गो एन्ड ट्राई टु अन्डरस्ट्यान्ड इन द्याट एज वेल हामीले म्याचिङको रिफरेन्स पनि त्यसमा दिएका छौँ
तर अब यसरी 14-15 चाहिँ कार्यविधि अस्ति रिलिज भएको नोटिस अनुसार चाहिँ सबै प्रोसिड गर्नेछ भन्ने जस्तो कुराको जानकारी गराएको छ। र अब सबैभन्दा इम्पोर्टेन्ट कुरा के रहेको छ आजको यो नोटिसमा भन्दाखेरि अबाउट द प्रायोरिटी सेटिङ अबाउट डेट डेट कहिले रहेको छ त 31 अगस्त। 31 अगस्तको बिहान 10 AM अथवा भदौ 15 महिनादेखि सरी 5 महिना 15 गते यानि कि भदौ 15 गतेदेखि लिएर यो अङ्ग्रेजी डेट सेप्टेम्बर 5 PM अथवा भदौ 20 सम्ममा तपाईँले यो प्रायोरिटी सेट गर्न पाउनुहुनेछ। कन्फर्मेसन पेज डाउनलोड गर्न पाउनुहुनेछ। यो 5 दिनभित्र तपाईँले आफ्नो सिटलाई एडिट गर्न पाउनुहुनेछ र कन्फर्मेसन पेज डाउनलोड गरिसकेपछि कम्प्युटर बेस्ड म्याचिङ प्रणाली अगाडि बढ्नेछ। सो लेटस ट्राई टु सी अब अङ्ग्रेजीमा के नोटिस रहेको छ त। सो इङ्ग्लिसमा रहेको नोटिसको कुरा गर्दाखेरि दिस वाज लाइक क्लियरली पब्लिस्ड फर फरेनर्स, त्यहाँ क्लियर लेखिएकै थियो दिज आर फर द फरेनर्स, बट स्टिल वी क्यान टेक आउट 5 पोइन्ट्स फ्रम राइट इन दिस नोटिस। सो अब यहाँनिर यो डेट यु क्यान अन्डरस्ट्यान्ड। त्यसपछि यहाँनिर फरेनर्सको लागि नोटिस छ, इफ सिइईबाट उसको प्रायोरिटी म्याच भइरहेको छैन भने नेसनल लेभलको अप्सन उसले कुनै सेलेक्ट गरेको थियो, सपोज निटबाट पनि उसले आफ्नो सिट यसमा म्याचिङ प्रायोरिटी सेटिङमा भाग लिन पाउनेछ भन्ने कुराको जानकारी गराइएको छ। सो फर लाइक फरेनर, दोज फरेनर्स विच वेयर अनेबल टु क्वालिफाई द सिइई एक्जामिनेसन्स, दे क्यान अप्लाई विथ देयर निट रिजल्ट्स बिकज निट इज देयर नेसनल लेभल एक्जामिनेसन। सो त्यसपछि सेम प्रोसेसहरू रहेका छन्, चेक युर स्ट्याटस, देन गो टु ब्राउजर, देन लाइक फिल अप द फर्म, देन यु विल प्रायोरिटाइज युर कलेज, देन यु विल सेभ युर कलेज, यु क्यान डु अप्स एन्ड डाउन, देयर विल बी द बटन एन्ड यु विल बी एबल टु सी द सिट्स एज वेल, एन्ड सिमिलरली यु विल हेभ टु फाइनली सेभ एन्ड डाउनलोड द सेभ्ड कन्फर्मेसन पेज अफ युर प्रायोरिटिज, कलेज प्रायोरिटिज सेभ्ड कन्फर्मेसन पेज। सो आफ्टर द्याट, अर्को यहाँनिर इङ्ग्लिसबाट हामीले के इम्पोर्टेन्ट कुरा बुझ्न सक्छौँ भने, बेस्ड अन द मेरिट अर्डर सेट प्रायोरिटी एन्ड द प्रिनोमिनेसन लिस्ट कम्प्युटर बेस्ड म्याचिङ प्रोसेस विल बी पब्लिस्ड, र त्यो हाम्रो 9, 10, 11 को लगभग यसमा एक पोइन्टमै सबै कुरा भनिएको छ। सो त्यही भएर मैले तपाईँहरूलाई यो देखाउन खोजेको हो। 3 days to accept the nomination and withdraw it so that the next candidate will get the withdrawn seat. र त्यो एक दिनभित्र समय पाउनेछ, वन डे डेडलाइन पाउनेछ त्यो तपाईँको तलभन्दा ऱ्याङ्कको स्टुडेन्टले, एन्ड देन यसरी चाहिँ कन्फर्म भयो भएन भनेर सिट पब्लिस हुनेछ। र यसरी म्याच क्यान्डिडेट्स आर रिक्वायर्ड टु गो टु एडमिसन टु द रेस्पेक्टिभ युनिभर्सिटी, र नट टु द कलेज बट युनिभर्सिटीमा गएर भिजिट गरेर पैसा तिर्नुपर्नेछ। एन्ड यसरी चाहिँ अब मिनिस्टर लिस्ट अनुसार अब सबै कुरा मेडिकल एजुकेसनलाई कलेज एडमिसन लिएपछि इन्फर्म गर्नेछन्। एन्ड अल दिस थिङ्स यु क्यान सी देयर विल बी ओन्ली वन लाइक इभेन्ट अफ म्याचिङ फर द फरेनर्स, र यदि त्यो एकचोटिमा यदि सिट्स मतलब कम हुन गएछ भने चाहिँ, अर्थात् सिट बढी भयो बट स्टुडेन्ट कम भयो भने चाहिँ एकचोटिमा मतलब फरेनर्सको म्याचिङ चाहिँ बन्द हुनेछ, एन्ड देन द्याट विल बी कन्भर्टेड टु द नेपाली सिट। र यो पनि इम्पोर्टेन्ट कुरा रहेको छ, र नेपाली सिटमा कन्भर्ट हुँदा कुनै पनि फरेनरको रेट लाग्दैन, नेपाली रेटमै सिट एडमिसन हुन्छ र तपाईँहरूले सोही सरहको प्रायोरिटी अनुसार आफ्नो पाउनुहुनेछ। सो दिस इज वान अफ द इम्पोर्टेन्ट नोटिस अफ इन इङ्ग्लिस। सो नाउ इट्स टाइम टु समराइज, सो लेट अस समराइज वाट एभर वी अन्डरस्टुड राइट नाउ। सो इन समरी इट वाज अबाउट द म्याचिङ प्रोसेस। इन म्याचिङ प्रोसेस अब तपाईँले के गर्न पाउनुहुनेछ त, वेबसाइटमा गएर कलेज सेलेक्ट गर्न पाउनुहुनेछ, आफ्नो स्ट्रिम अनुसारको पर्टिकुलर कलेजहरू सेलेक्ट गर्नुहुनेछ, लास्टमा प्रिनोमिनेसन फेज हुनेछ, र कम्प्युटर बेस्डको म्याचिङ प्रोसेस भएपछि यु विल गेट द प्रिनोमिनेसन फेज, र त्यसपछि यो प्रिनोमिनेसन फेजमा यु विल ह्याभ टु सेलेक्ट अर डिनाई अर विथड्र विदिन 3 days, र 3 days तपाईँले जानकारी गराउनु भयो भने तपाईँको तलकोले पाउनेछ भने, यदि तपाईँको म्याचिङ भयो भने यु क्यान प्रोसिड फर द एडमिसन। सो त्यही कुरा समरीमा नोटिसमा रहेको थियो। अब कतिपय स्टुडेन्टहरूको लागि हामीले क्वेरी एड्रेस गर्न खोजेका छौँ। सो क्वेरी के कस्तो छन् त, कतिपय स्टुडेन्टहरूले त अझै पनि बुझ्नुभएको छैन म्याचिङ के हो भनेर। सो वाट इज म्याचिङ, तपाईँको मेरिट लिस्ट आयो, ऱ्याङ्क आयो 2, 3, 4, 5, अब कलेज सेट गर्नुभयो, कुनै पनि कलेजको ए बी सी डी कुनै कलेज चुज गर्नुभयो, अब यो ऱ्याङ्क होल्डर तपाईँको माथिको ऱ्याङ्क होल्डरको चाहिँ उसको यो कलेजमाथि बढी हक हुन्छ बिकज दिस इज द स्ट्राटिफिकेसन र हायरकी यो प्रोसेसको, र यसरी चाहिँ उसले यो कलेज तपाईँभन्दा अगाडि चान्स पाउनेछ चुज गर्नलाई, र यो मध्ये उसले जुन चुज गर्छ उसले पाउँछ, र त्यसपछि उसले यदि छोड्यो भने तपाईँले यो पाउन सक्नुहुन्छ, यदि छोडेन भने तपाईँले योभन्दा तलको कलेजहरूलाई यु विल ह्याभ टु सेलेक्ट। सो यसरी चाहिँ यो म्याचिङ प्रोसेस प्रोसिड हुन्छ, र यो म्याचिङ प्रोसेसलाई फेज 1, फेज 2, फेज 3 र ऱ्यापअप सेसनमा गरिनेछ। सो फेज 1, फेज 3 फेज 1 फरेनर र स्कलरसिप स्टुडेन्टलाई गर्नेछ भने, यो बिचमा मेबी 2-2 हजार स्टुडेन्टलाई नै डाइरेक्ट बोलाउने छ कि फर्म मतलब फर्म फिलअप सबैले गर्न पायो, सबै स्टुडेन्ट जो एडमिसनको लागि इच्छुक छन्। त्यसपछि रिजल्ट एलटमेन्ट स्टेप वाइज हुन्छ, जस्तै पहिला फर्स्टतिर फर्स्ट लिस्ट आउँछ फरेनर स्कलरसिप सिट के कतिको प्याक भयो, त्यसपछि फेरि सेकेन्ड लिस्ट, योभन्दा अब भ्याकेन्ट सिट, यो पछि भ्याकेन्ट सिट हुन गएको सिटहरूको लागि लिस्ट आउनेछ, एन्ड त्यो प्रोसेसलाई हामीले सेकेन्ड म्याचिङ प्रोसेस भन्नेछौँ। र त्यो सेकेन्ड म्याचिङ प्रोसेसपछि फेरि सिट खाली हुन गएको छ भने थर्ड म्याचिङ प्रोसेस स्टार्ट हुनेछ, र भ्याकेन्ट सिट अनाउन्स हुनेछ भने फेरि अब त्यो अझै पनि यो स्टुडेन्टसम्मकालाई सपोज 4,000 सम्मकालाई यदि सिट प्याक गरेन छन् भने भएन छ भने ऱ्यापअप सेसन हुनेछ। सो त्यो ऱ्यापअप सेसनमा
ओपन हाउस काउन्सिलिङ जस्तै यु क्यान सिट इन साइड द हल एन्ड यु क्यान लर्न अबाउट कुन कुन सिट खाली रहेको छ एन्ड देन यु क्यान फिल अप. सो यो म्याचिङको एउटा ब्रिफ हामीले गऱ्यौँ. अब अरू क्वेरी के रहेका छन् त, सबै सब्जेक्ट दुइटा स्ट्रिम हामीले सँगै भर्न पाउँछौँ. यस अफकोर्स एमबिबिएस बिडिएस बिबिएच बी फार्म वाट एभर यु हेभ यु क्यान सेलेक्ट. रिनोमिनेसनको फेजमा यु विल लाइक मुभ विथ ओन्ली वन कोर्स. सो प्लिज माइन्ड सेट क्लियर बनाउनुहोस् र टिप्स हामीले दिएका छौँ त्यहाँ पनि गएर हेर्नुहोस् कि कसरी कतिको हेल्पफुल हुन सक्ला. अर्को क्वेरिज के रहेको थियो, एउटा अनफेयरवाला कुरा कि मभन्दा माथिकोले पाउन सक्छ अथवा पाउन सक्दैन. सो त्यो एउटा अनफेयर स्विचिङको कुरा चाहिँ रहेको छ जुन चाहिँ कुनै पनि किसिमले एमएससीले क्लियर गरेको छैन, बट हामीले माथि 9-10 पोइन्टमा त्यो कुरा हामीले एड्रेस गर्न खोजेका छौँ. सो प्लिज गो अगेन इफ यु हेभ मिस्ड इट, गो ब्याक एन्ड सी द्याट. र अर्को क्वेरीको रूपमा तपाईँहरूलाई यो म्याचिङ प्रोसेस अब कसरी भइरहेछ के भइरहेछ भने सबै कुरा भनिसक्नु, फर्म भर्नुपर्छ र फर्ममा इन्स्ट्रक्सन्सहरू हुनेछन्, तपाईँले इन्स्ट्रक्सन अनुसार नै फलो गर्नुपर्नेछ. र अरू सानो सजेसन हाम्रो के रहेको छ भने प्लिज डु नट रस, हतार नगर्नुहोस्, एकदम काम भएर एकदम बुझेर राम्रोसँग कलेजलाई चुज गर्नुहोस्. सो दिस इज आवर सजेसन टु यु एन्ड आई थिङ्क दिस भिडियो विल बी हेल्पफुल फर यु. र यदि तपाईँलाई भिडियोहरू तपाईँहरूलाई मन परिरहेका छन् भने हामीलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला. र यदि तपाईँलाई हेल्पफुल रहेको छ भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला. र अवश्य तपाईँको एउटा लाइकले हामीलाई मोटिभेट गर्नेछ, एउटा सब्सक्राइबले हामीलाई इनर्जी थप्नेछ. सो मोटिभेट अस सो द्याट वी माइट किप वर्किङ फर यु. वी निड युर सपोर्ट टु ग्रो. डु नट फर्गेट टु लभ मेडवेज नेपाल. फेरि पनि हामीले यस्तो इन्फर्मेटिभ भिडियोजहरू लिएर हामी उपस्थित हुने नै छौँ. सो सी यु अगेन इन द नेक्स्ट भिडियो. बाई बाई. स्टे अलर्ट फर द नोटिस.